नाली को समस्या भाईलाई टिपेर खानदेखि धेरै याद आउँछ के अब रोको रोई गर्यो रोको रोई गर्यो म पनि बच्चे मेरो दिमागमा हुन त म भाइभन्दा धेरै नै ठुली छु होला सर हजुरबाले फिल्म हलमा पैसा मागेर ल्याएर के अरे भात पकाएर खानदेखि याद आउँछ किनकि हेरिराख्यो भने बाबाको याद चाहिँ आउँछ याद मलाई पाउने आमा फोटो पनि हुन अनि त्यही डिप्रेसन मलाई हेरिडिटी पनि हुन्छ अरे होइन अनि यसले मलाई भन्थ्यो क्या पहिला सानी हुँदा भन्थ्यो 16-17 वर्ष कि हुँदा दिदी धेरै टेन्सन नलिनु के दिदी धेरै टेन्सन त्यो तपाईँ पनि बुवा जस्तै फेरि पागल हुनु होला भन्थे अनि हजुरबा बितेको बुवाले काश बिहा गर्न पाउनु भएन अब मेरो बाउ नभए नि बाउको सट्टामा भेनाजुली गरिरहनु भएको छ बाउ नै हो मेरो त कुनामा छ कि निकाल्दैन त झारी पन्छाउँदै पन्छाउँदा जानुपर्छ अहिले बित्नु भयो कि बाँच्नु भएको छ त्यो पनि थाहा छैन है तर नजिकको चाहिँ उहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो पनि थाहा छैन हजुरबासँग सुत्थेँ म अनि हजुरबाले के अरे ठुलो आँपको रुख थियो अगाडि होइन हाम्रो आफन्तले हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा होला यत्रो सुपारी आँप हो कि के आँपको रुख थियो अनि राति राति को हो त्यो त मसाला खोला थियो कि छेउमै को भन्दै दज बाँडेर उठेर हिँड्नुहुन्थ्यो मलाई एकदम याद आउँछ हजुरबाको कुराहरू के अनि हजुरबुवालाई चाहिँ मेरो छोरी बेचिस भनेर पिटेर बुवाले के दिमाग थिएन नि त डिप्रेसन थियो अनि यो आउँदाखेरि त हजुरबुवा त छिटो आइज त यसरी हिँड्छ मलाई बेच्यो भनेर पिट्यो भनेर यत्रो गोलो यहाँनिर फेता बाँधेर बस्नु भएको थियो कि त्यो हस्पिटलको त्यो हुन्छ नि यस्तो अनि त्यसपछि म आएको थिएँ अनि त्यो याद आउँछ मैले चाहिँ आमाको खाएको छु खुट्टै आमा कस्तो भने मेरो अहिलेसम्म पनि यहाँ टुटिएको छ क्या यस्तोमा अहिले चाहिँ खाएन बुवाको चाहिँ खाएको बुवा चाहिँ अलिकिन डिप्रेसनमा जानुभएको थियो भएको भन्दाखेरि त्यतिखेर माओवादीको भिर माओवादी र सेनाको भिरन्त थियो त्यतिखेर नै माओवादीले लगिकि जस्तो छ थियो अब त्यहीबाट हराउनु भएको असल भेट भएको म चाहिँ यसलाई बचपनादेखिको केही क्वेसनहरू सोध्छु यसल चाहिँ हामीले सोध्नु भएको थियो मैला लागेको सोध्छु यसले त पनि भन है त के के लाग्छ भन है बहिनी चाहिँ अलि लाटी छ मेरो त्यस्तो लाटी होइन मैले मायाले भने है त्यस्तो लाटी भने लाटी नै होइन होइन त्यो सोझो छ भन्न खोज्या म जस्तो चतुर चतुर गर्दैन नि त अलि म चाहिँ अब यस्तो हो चतुर चतुर नै गर्छु फेरि मनमा त पीडा त भइहाल्छ नि आफ्नो आफ्नो ऊ छोरी आएँ ठिकै छ केही छैन घुमिबस्छौँ अनि सानो बेलाको चाहिँ मन्छालाई चाहिँ एकदमै धेरै झ्याप्प मम्मी बुवा भन्ने बित्तिकै के आउँछ याद आउँछ नानी भन्छ दिमागमा मम्मी बुवा भन्दा दिमाग मम्मी भन्दा के आउँछ बुवा भन्दा के आउँछ मम्मी भन्दा चाहिँ हजुरलाई डाँडी हिँडेर याद आउँछ अलिक ठुल्ठुलो बोल नि त मम्मी भन्दाखेरि चाहिँ हजुरबालाई बुवा के अरे आमाले दारूले हानेको याद आउँछ बुवा भनेको चाहिँ कस्तो भने अब अलिकति त दिमाग जस्तै डिप्रेसनमा हुनुहुन्थ्यो बुवा चाहिँ अलिकति त खुकुरी नचाहेर हिँड्नुहुन्थ्यो त्यति बेला याद आउँछ नत्र त खासै मम्मीको चाहिँ खासै याद आउँछ त्यति मात्रै हो बुवाको चाहिँ अलिक पछिसम्मै बसेको भएर अलिक धेरै नै याद आउँछ बाबासँग यो धेरै बसी अनि पानी आँच सुन्न सक्दैन सानो भइसक्यो यसको म त चिच्याइहाल्छु हेर्नु फोन नबोल्दा नि चिच्याउने मान्छे झन् अनि त्यसपछि त्यो याद आउँछ तँलाई हजुरलाई फेरि त्यही क्वेसन मलाई चाहिँ सेम क्वेसन के मलाई चाहिँ आमा मलाई फेरि बुवा भन्ने बित्तिकै मलाई सन्तान सबैलाई माया गर्ने हो बुवाले म चाहिँ अब मम्मी नभएपछि भनौँ न मम्मी नभएपछि चाहिँ म ऊ गर्थेँ कि कहाँ हिँड्थेँ एउटा फोर टिप्ने दिदी थियो क्या मान्छेलाई याद चाहिँ छैन सानै थिएँ है खालि त्यो दिदीले खाना दिने अनि त्यो दिदीकोमा गइहाल्थेँ अनि हजुरबुवालाई चाहिँ मेरो छोरी बेचिस भनेर पिटेर बुवाले के दिमाग थिएन नि त डिप्रेसन थियो अनि यो आउँदाखेरि त हजुरबुवा त छिटो आइज त यसरी हिँड्छ मलाई बेच्यो भनेर पिट्यो भनेर यत्रो गोलो यहाँनिर फेता बाँधेर बस्नु भएको थियो कि त्यो हस्पिटलको त्यो हुन्छ नि यस्तो अनि त्यसपछि म आएको थिएँ अनि त्यो याद आउँछ मम्मी भन्ने बित्तिकै त आउन त एउटा कुरा याद आउँछ होइन अब मैले
त्यो कुरा भन्न मन मलाई लागेन भन्ने बित्तिकै चाहिँ अब के भन्नु आमा हो रेस्पेक्ट गर्नु पर्छ हैन मम्मीको मलाई त्यही अब अर्को कुरा सोच्दाखेरि चाहिँ बनभोज खान जाने भनेर साथीहरुलाई सानो चल्लो छोडा बस न छोरी हामी कुरा गर्दै छौं के बस न अनि हामी बनभोज खान जाने भनेर सानो चल्लो के साथीसँग कुखुराको चल्लो मारेको दुई तीनटा अनि त्यही पिट्टै खाएको बेसरी त याद आउँछ अब मासु खाने भनेर त्यस्तो गरे मैले चाहिँ मम्मीको पिटाइ चाहिँ खाएन तर बुवाको चाहिँ पिटाइ खाए पिटाइ खाएको है त धेरै बसिस् मैले चाहिँ आमाको खाएको छु पिटाइ आमा कस्तो भने मेरो अहिलेसम्म पनि यहाँ टुटिएको छ क्या यस्तोमा मम्मीको चाहिँ खाएन बुवाको चाहिँ खाएको है बुवा चाहिँ अलिकिन डिप्रेसनमा जानु भएको थियो अब बुवालाई फेरि मन नपर्ने अब हामी गाउँ डुल्न हिँडेको हिँड्दै जाने बुवालाई चाहिँ मन नपर्ने त्यही कारणले चाहिँ बुवाको पिटाइ खायो कहाँ गइस् भनेर माया पनि त गर्थ्यो त बाबाआमाले माया नामबाट होटेल थियो मनिषा होटेल होटेल एन्ड लज अब हामीलाई माया नगर्ने भए त छोरी सबैकै माया हुन्छ नहुने चाहिँ होइन सबैको हुन्छ माया तर त्यही हो अब कहाँ गई भनेर पिट्नु भयो होला त्यसैखेर दिमाग पनि होइन ठुलै भएपछि सकेपछि हो अब छोरी मान्छे धेरै आफ्नो आठ नौ वर्षकै हुन्छ नि म त यहाँ आउँछ बाह्र वर्ष जाँदै नौ वर्षको थियो ल बुवासँग छुटेर छुट्दाखेरि नौ वर्षको थियो बुवा म नौ वर्षको हुँदाखेरि बुवा चाहिँ हराउनु भएको है कसरी हराउनु भएको भन्दाखेरि त्यतिखेर माओवादीको भिड माओवादी र सेनाको भिडन्त थियो त्यतिखेर नै माओवादीले लगि कि जस्तो छ थियो अब त्यहीबाट हराउनु भएको असल भेट भएको फेरि कतिले त त्यो सम्पत्तिको लागि पुलबाट यसरी मार्दा हो खसाल्दा हो के भन्छ नि त है मान्छ के हो त्यो त मैले त त्यो त मलाई थाहा छैन है जहाँसम्म मलाई थाहा भएको भने अलिकति त के अरे बाबाको दिमाग नै गइसकेको थियो कि धेरै आधी जति दिमाग थिएन बुवाको बुवा चाहिँ खालि धेरै कुरा सोच्थ्यो क्या धेरै कुराहरू सोध्नु अनि हजुरबा हुनुसम्म राम्रै छ हजुरबा बितेपछि हजुरबा बितेको पनि बुवाले देख्नु भएन देख्नु भएन है बुवा हिँडेपछि मात्रै हजुरबा बित्नुभयो हो हजुरबा बितेको बुवाले कास क्रिया गर्न पनि पाउनु भएन अब त्यही हो हजुरबुवा भनेपछि के आउँछ त नानी भन् त हजुरबा भन्नुलाई के आउँछ छोडन छन् हजुरबाले फिल्म हलमा पैसा मागेर ल्याएर के अरे भात पकाएर खानदिएको याद आउँछ किनकि प्राविधिक गडबडको कारण यस्तो भयो छोरीको कारण है त साथीहरू छोरी अगाडि आयौँ कि क्यामेरा अगाडि अब हामी चाहिँ कुरा गर्दै थियौँ है मनसालाई मैले सोधेको थिएँ हजुरबुवा भन्ने बित्तिकै चाहिँ तँलाई दिमागमा के याद आउँछ नानी भन्थ्यो हजुरबा भन्ने बित्तिकै हाम्रो हजुरबाले त हामीलाई मागेर पाल्नु मागेर ल्याएर खुवाएर पाल्नु भएको नि त बाबाले त अब काम गरे पनि बेलामा काम त गर्ने आफै अलिअलि काम गर्ने अब अलिकति दिमाग नभएपछि त्यही त हो धेरै अब काम गरेर गऱ्यो आफै खायो भाइलाई लिएर हिँड्नुहुन्थ्यो सँगसँगै भाइ चाहिँ जहाँ गए पनि छोड्नुहुन्थेन बुवाले चाहिँ है म चाहिँ हजुरबासँग बस्थेँ अब हजुरबा एक्लै हुनुहुन्थ्यो अब भाइ त अब सानै थियो आमा पनि नाइ अनि बाबाले हुर्काउनु भएको भाइलाई त त्यही कारणले गर्दाखेरि बाबाले चाहिँ भाइ जहाँ गए पनि छोड्नुहुन्थेन अनि हजुरबाले खालि फिल्म हलमा मागेर ल्याए फिल्म हलको अगाडि भन्थ्यो जहिले मलाई पनि भेट्थ्यो कि त्यही भनिहाल्ने म थुप्रै दिदी हजुरबा भनेपछि यो याद आइहाल्छ भने फिल्म हलको अगाडि चाहिँ मागेर ल्याएर खानु चाहिँ फेरि हामीलाई दुई बजे नै तिन बजे नै पकाएर खाएर अनि सुत्नुहुन्थ्यो छिटै नै किनकि हजुरबाले आँखा देख्नुहुन्थेन क्या आँखा देखेको भए त अब बेल के राति भएर पकाउनुहुन्थ्यो अब आँखा देख्नुहुन्थेन दिउँसो पनि खासै राम्रोसँग नदेख्ने आँखा अब बुढो भइसक्यो मान्छे तिन बजे चार बजीसम्म चार बजी त हजुरबा त सुतिसक्नुहुन्थ्यो क्या खाना खाएर त्यही याद आउँछ हजुरबाको चाहिँ चाहिँ गाइजहरू है हजुरबा भन्ने बित्तिकै के याद आउँछ भने यो कुरा याद आउँछ कि हजुरबुवा चाहिँ म जुन आमाको त्यहाँनिर मितिनी मितिनी भन्थे सबैले है एकजना आन्टी हुनुहुन्थ्यो उहाँको नाम पनि बिर्सेँ हिँड्ने दिनमा चाहिँ मलाई है आँखा नदेख्ने बुढो मान्छेले बुढो मान्छेहरू त कुखुरा त जुठो भनेर पकाउँदैनन्
अनि खसीको मासु ल्याएर नुन हालेर छामछुम छुमछुम गर्दै स्टप त्यो बेलामा त स्टप थियो अनि स्टप थियो अनि स्टपमा पकाएर खुवाएर अनि मलाई पठाउनु भएको थियो के त्यो कुरा मलाई एकदम धेरै याद आउँछ हजुर बुवाको म चाहिँ त्यसपछि मम्मीको साथीको घरमा हुर्केको है त्यसपछि चाहिँ त्यो हो कुरा चाहिँ अनि मेरो चाहिँ हजुरबा भन्ने बित्तिकै त्यो याद आउँछ अनि भाइको के सम्झना आउँछ म त धेरै बसिस् नि त म त बसेन नि भाइसँग भाइको के याद आउँछ भने हजुरबाले लुगाको पैसा चाहिँ चोरेकै याद आउँछ कति मिल्दिस् भाइले हजुरबाले चोरेको लुगाको पैसा भाइले देख्दो रहेछ अनि त्यसपछि देखाउने अनि चोरेर लगेर खाने सानै थियो त्यतिखेर थाहा भएन उस्तै उस्तै ऊ पछिको भाइ हो नि त धेरै ग्याप पनि हुँदैन त्यो बेलामा होइन अनि त्यसपछि त्यो बेलामा धेरै ग्याप पनि नभएपछि त्यस्तै अब दुईजना मिल्थ्यो होला चोर्थ्यो होला त्यही याद आउँछ होइन अनि भाइ कति वर्षको हुँदाखेरि हराएको नानी तलाई याद छ तपाईँ थाहा छैन कति वर्ष हुँदा थाहा छैन कति वर्षको भयो भनेर चाहिँ तर ठिकै थियो यस्तै अन्दाजमा गर्दाखेरि 5-6 वर्षको थियो कि बुवासँग हुँदाखेरि त्यति सानै नहो र है कति सानैमा त्यही त हाम्रो मलाई चाहिँ भाइ भन्ने बित्तिकै चाहिँ केही याद आउँछ भने सानोमा नालीको त्यो समस्या टिपेर आफू पनि सानै थिएँ होइन चिच्याउँदै छोरो यहाँ आएछ हाँसो लाग्यो मलाई अनि मलाई चाहिँ नालीको समस्या भाइलाई टिपेर खानदिएको धेरै याद आउँछ क्या अब रोको रोई गऱ्यो म पनि बच्चे मेरो दिमागमा हुन त म भाइभन्दा धेरै नै ठुली छु होला सायद 7-8 वर्षै जेठी छु होला होइन मेरो दिमागमा के आयो कुनि अनि भाइलाई चाहिँ नालीको समस्या टिपेर मैले खाना दिएको याद आउँछ कि भाइ भन्ने बित्तिकै अनि पहिलो भाइ टिका लगाएको पनि याद आउँछ त्यसपछि त मलाई भाइको त केही चाहिँ थाहा छैन बरु यससँगको कुरा याद आउँछ मलाई मैले चाहिँ भाइलाई भाइ टिका चाहिँ अस्तिसम्म लगाएको छैन है सानोमा तैँले र मैले सँगै लगाएको तर मैले लगाउन चाहिँ मैले छाप भन्ने ठाउँ यो पर्वतको छाप भन्ने ठाउँमा 3 दाजुभाइ हुनुहुन्छ है उहाँहरूले म 9-10 पढ्दाखेरि उहाँहरूले धेरै सहयोग गर्नुभएको उहाँहरूलाई चाहिँ दाजुभाइमा लगाएर लगाएको हो टिका चाहिँ तर भाइ आफ्नो भाइलाई चाहिँ लगाएको चाहिँ थाहा भएन तँलाई बाछाको के याद आउँछ मनिषा हाम्रो बाछाको चाहिँ याद आउँदैन मलाई बाछाको याद आउँछ फेरि मलाई चाहिँ कृष्णको अलिअलि याद आउँछ मलाई चाहिँ बाछाको के याद आउँछ भने हाम्रो गाउँ बाछा ब्याधी हो नि त अनि त्यसपछि के याद आउँछ भने बाबाले केराको पात बनाइदिएर अनि त्यसपछि खेलेको याद आउँछ मम्मीले खैनी हाल्नुहुन्थ्यो खैनीको पट्टालाई भाँडाकुटी बनाएर खेलेको धेरै याद आउँछ बाछाको अनि हजुरबुवाले पातीका पाती धानहरू त्यो के बेचेको नि याद आउँछ अनि करेलाहरू कति धेरै भुइँभरि खस्थे अनि त्यो पहेँलो करेला खसेको भित्रको गुदी चाहिँ मिठो हुन्थ्यो अनि त्यही खाएको नि याद आउँछ मलाई त है थाहा छैन तँलाई करेला गुलियो हुन्छ पाकेपछि मैले थाहा छैन मलाई त्यही याद आउँछ बाछाको चाहिँ याद छैन मलाई सानोको अनि हजुरबुवाले हजुरबुवासँग सुत्थेँ म अनि हजुरबुवाले के अरे ठुलो आँपको रुख थियो अगाडि होइन हाम्रो आफन्तले हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा होला यत्रो सुपारी आँप हो कि केको आँपको रुख थियो अनि राति को हो त्यो त मसाना खोला थियो कि छेउमै को भन्दै दज बाँडेर उठेर हिँड्नुहुन्थ्यो मलाई एकदम याद आउँछ हजुरबाले यो कुराहरू अनि मलाई बाछाको त दही चोरे के अरे घिउ र त्यो के अरे कालो कराईमा यति दुध गर्थ्यो उतापट्टि गोठ्थ्यो तर चोरेर खाएको नि याद आउँछ अनि घिउ चोरेर खाएर घिउ भनेर डाल्दा घिउ खाएर डाइरिया भएर मम्मीले कुटे आमाले कुटे अनि याद आउँछ अब त फुटे याद आउँछ ए सानो थियो त यो छापाको यादको याद बाछाको याद चाहिँ आउँदैन उसमाको चाहिँ अलिअलि याद आउँथ्यो त्यो पनि मम्मी हिँडेपछि त सबैजना लाखा पाखा भयो थाहा भयो त्यसपछि अर्काकै घरमा बस्यो हुन्थ्यो सुरुमै हो मलाई सुरुमै मम्मीको साथी लगिहाल्यो होइन मलाई चाहिँ म चाहिँ बाछा बस्नु भनेरै गएको अनि बाछाको एकजना गुरुङ अङ्कल तुलसी अङ्कल भन्नेले मेरो दिदीको बच्चा छैन अनि उहाँलाई साथी पनि हुन्छ भनेर पोखरा पठाउनुभयो अनि
นามใจคือบิวเซียคือองค์การเกตุบาวก็ใช่ตลอดที่ตอนนี้นายตันบอลนั่นนายเกตุบาวไงนะโอ้ไอเดี๋ยวบ้าหนุนใช่ไหมหนุนหนุนได้นะหนุนใช่ไอไอเดี๋ยวสมมติว่าไม่เอาไปยี่สิบปีบริษัทเกี่ยวกับเวลาก็น้องก็เชื่อพอร์ตได้ดีกว่ากูแล้วอีสุสุเรื่องบ้านเตี้ยบริษัทเกี่ยวหนุนใช่ไหมตัวอะไรจะพี่ใจอะเราจะได้แล้วดีดีใจหนุนสาวเราหรือใจเอาว่าคุณว่าคุณมองเนี่ยต้องใครเกี่ยวเขาจะทำใช่ไหมตัวอะไรอ่ะอามรู้ที่ผู้ผู้การการชั้นบนนะคะมามาเราผู้ผู้หรือใบก็ราคันต่อหรือเอาราคันต่อถ้าผู้ผู้หนูระอ่ะนี่เออดูว่าลีป้าก็ใจเอาไปเอาเราผู้ผู้เอาเราป้ามาเปรียวเออดูใจเอาว่านาจิกก็บันเนี่ยก็เอาเราเกเรธรรมะองค์บันนี่กี่ทุลบ่บันเนี่ยองค์เลยอยู่จ้ะธรรมะบันนี่ใจหนุนเที่ยวละมั้งอาร์คะกี่ธรรมะก็อาร์คะบันเนี่ยตัวบ้านน้ำมันละนี่อะไรนะถูกต้องจ้ะอยู่อาร์คะบันเนี่ยอาร์คะอาร์คะเนี่ยก็องค์เลยหนุนชอบวันนี้มาแต่ถ้าเดี๋ยวตอนมาเลยเดี๋ยวเห็นจริงเลยหนูอ่ะเลยใจเอายอดไปหุ่นดังกันหนุนเที่ยวดีน้อยจิตอันมาเอ็มันนี่เอาใจได้ใช่คุณเจ้าวันเนี่ยเราอังกอลคนหนึ่งโซ่อังกอลกี่ทุนว่าอังกอลวันที่เท่าไหร่นะว่าทีเจอร์โอ้ทีเจอร์โอ้มาเลยกูเลยโอเคเฟซบุ๊กนั้นไปคุณจะสอดชิ้นหนึ่งจ้าแต่ไปคุณไปคุณจะสอดชิ้นหนึ่งจ้าวันเด็กพอที่กูเลยเมสเซจกอดที่กันตอนนี้วันนี้เรามาเลยยาได้ว่าตาไปกูทุนว่าโอเคเก็บอังกอลคนหนึ่งจ้าอังกอลโอเคอ่ะอังกอลคนหนึ่งจ้าวันนี้ผมมาชินดีนะมาเลยมาชินดีนะวันที่เมลัยสิงห์อะไรก็ได้อยู่เนี่ยโอ้เอ๊บ่อยกุนตาสาวเลยชินนุ่นจ้าบ่อยกุนตาตัวก็อังกอลพอจะบอกเลยมาแล้วก็ตีเนี่ยสิเจ้าโอ้แม่อังกอลก็ได้คิดได้อัพเนี่ยได้คิดได้คนนี้ก็เนี่ยอัพเนี่ยได้ยอละบ่อยกุนตาแล้วจ้าสมัติสติลักอาฟันต่อรีบว่าตัวไอ้อันนี้น่าจะก็อาฟันต่อรู้มาหรือไงยอออ๋อบ่อรู้ตัวมาเลยแต่จำคลิปปั้นท่าให้นะไอ้อ๋อว่าอาเนี่ยอาฟันต่อรู้แต่ยอดอร์ก็อังกอลน่าจะก็เดี๋ยวน่าจะก็ว่าอุนที่หนุนซ่าอาบ้างานี่ก้าบ้างบ้างก็ท่าใช่นะไปแล้วแต่ป้าจะสั่งเลยโออาบ้างไอ้เลือดที่กูบากีบ้างบ้างจะตัวเป็นท่าใช่นะไอ้แต่น้องจิ๊กก็ใช่ว่าหนุนเที่ยวก้าหนุนซ่าเที่ยวหนุนซ่าเที่ยวเป็นท่าใช่แต่ไม่ใช่มาหนุนเที่ยวอะไรใช่อรุณเลยบ้างนะว่าเนี่ยใช่ไหมกูเลี้ยบังกันเลยอันนี้มาปัญญาวิทย์สเตอร์ก็สตาร์คหนุนเที่ยวไปแล้วจานเดรย์ก็ชาวเดรย์อาบ้างก็ชิตาบ้างก็สตูบ่ายที่ว่าท่าไว้นะอาบ้างว่าเนี่ยใช่ไหมใช่ไหมอันนี้อันรู้แค่นั้นเองบ้านสมบัติตัวเล็กที่วิศวกรหายใจนะมันก็บ้านสมบัติเดี๋ยวเรื่อยๆรู้คิดที่รู้ชิวมันยิ่งรักสิ่งที่รู้ใจนะกิบเบจเอาสักไปกิบเบจกูรักใจจักรู้ชอบกอดที่ว่าบ้านกอดใจปานยายรบกายบ้านเนี่ยจักรู้ใจชอบจักรู้ใจโอเมียงกันเลยกินก็บ้านยิ่งรักสิ่งนี้ใช่ไหมบ้าโอ้ที่ไอ้นั่นท่าใจเนี่ยบ้าผู้ชายนี่คือที่ยากเป็นบ้านนะอ่าว่าจุดบ้านเรื่องคุระก็หาได้รีวันนั้นก็คุระสุดได้รีเด็ดไปบ่ที่ผู้บุเล่บ้านบ้านเหรอผู้บุเล่ที่บ้านชาวก็จะไปเจอราอุสมาเรื่องกินเองก็บ้านบ้านเหรออ่าว่าที่เกิดจากที่คุระเดรย์ปนีก็นอนมันจะใช่นะแต่เราวันนี้สามวันได้เดรย์อ่ะจุดบ้านสังกับบ้านสังกับไปสังกับบอสมาไปนี่ต่อมาจัดที่มามีบอสนู่นไปที่วันได้เอกับตาเอกไม่น่าบอดีบอสเองละนั่นมันบอสเองให้นั่งยินอร์สังกับใช่ไปละอันนี้มีรู้จักกี่อาดังจะล่าสุดนานีบันต์มาวันนี้วิธีที่ตอนนี้มีรู้กี่กี่กูเรียกอาดังจะสานงก็จุดก็ใช่กี่อาดังจะเนี่ยเอกต่อเอกก็พลามาเที่ยวเที่ยวที่เดียร์ไอ้ก็ตัวบาดลุ้นนี่นานีก็สุดสุดบ่อยกี่วันเนี่ยมาแล้วนี่อาดังจะก็พลามาเที่ยวปัตตาลุ้นเที่ยวปัตตาลุ้นเที่ยวที่เดียร์อ๋อลูกก็ปัตตาลุ้นมาที่กันมาที่อ๋อลูกป้าตอนนุ่นๆเที่ยวยาดาวซ่าอันนี้บ้าว่าสงบูรณ์ที่ได้สตรีบุญเด็กก็ปัญญาดาวซ่ามาเลยอันนี้เดี๋ยวเดี๋ยวสปอร์ตซิตาใครอ่ะอ๋อลูกแต่ข้าศึกเดี๋ยวเป็นบอสเองนะข้าศึกยาดปัญญาซ่าในที่อยู่บ่อุดซ่าในดินก็มองวันได้ใจอ่ะลูกชายจะบอสเองซ่าในที่ยาดาวซ่ามาเลยจ้ะเลยเราเลยที่ยากปนมาเนาะก็เพราะมันบ่อุดลามที่มาเพื่อเลยยาดาวซ่าป้าลูกเอ๊ะไม่รู้ใจก็บางทีนะเพื่อนไม่รู้ใจบักแล้วนะบักแล้วขาลิงมาเตะซีกี่ชั้นนานี่เจอแล้วบักนะสตูดิโอนะเพื่อนซีกี่ชั่วมิสเตอร์ดูอะไรนะสตูกอปัลอันนี้มาเลยน้องบอลนี่ก็ไม่รู้กอปัลใช่ซานุมาใช่แต่ชาวโซมาเตะวัวเลยอยู่แค่ไหนไหวไหมชาวโซกินได้ไหม
अनि त्यसपछि त्यही चाउचो चाहियो भनेर माया चाहिँ एकदम याद आउँछ मलाई हैले अनि अरु त त्यस्तै हो ज्ञानी थिए यस्तो पैसा लुटे अनि दिन नानी एकदम एक बक्स किन्न भने अनि एक दुई रुपैयाँ भए पनि त्यसले यसको खोसेर टा बरफ खान जान्थे त्यो नि यार यस्तो रुँदै रुँदै पछि लाग्थ्यो यो सोची होइन पैसा छ भने त मलाई त आफूले नभए पनि अरूलाई दिन दिन मन लाग्छ है अब पैसै छैन कसरी दिनु हो त यो त अब घरमा आउनेलाई अब खाइरहेछ भने नि आऊ खान भन्ने हो भए पनि नभए नि आफूलाई पकाएको छ भने पुरै सबैलाई को को आउनुहुन्छ खाना आउनु भनेर सबैलाई दिन्छ उसले त्यस्तो बानी राम्रो हो तर कुनै हदसम्म त्यो बानी पनि नराम्रो हो जस्तो मलाई लाग्छ उसलाई के लाग्छ होइन किनभने मैले पनि त त्यो धेरै गरेँ क्या जिन्दगीमा आफू खाएर नि दिएँ नखाएर पनि दिएँ मनमा त्यही भएर मलाई अनि अहिले आएर चाहिँ मलाई चाहिँ अह तपाईँहरूले भन्नुहुन्छ नि बरु अरूलाई हेर्न साह्रो तिम्रै बहिनी हेर हेर्ने हो किन नहेर्ने हेरेको आफूले सकेको गरेको पनि छु हेरेको पनि छु होइन मैले काठमाडौँमा नहुँदा पनि बहिनीलाई आफूसँग एक रुपियाँ नहुँदा नि 1500 यसरी पठाउँथेँ कि त जब कि मलाई रुम भाडा तिर्ने पैसा हुँदैन क्या मैले गरेको छु आफ्नो बहिनी हो आमा छैन बाउ छैन कति माया लाग्छ भनेर मनभित्र मुखको चुच्चो हो त मनभित्रै थाहा हुन्छ कति धेरै अनि अहिले आएर फिल हुन्छ पहिला मैले जो जोलाई गरेँ होइन उनीहरूलाई गर्दा उसको वास्ता लाग्थेन है आफ्नोलाई गरेर के हुन्छ बरु अर्काले नहुँदो रहेछ लास्टमा आएर तपाईँले पनि यो कुरा बुझ्नु होला जति जे भन्नु आफ्नो भने आफ्नै हुन्छ आफ्नै मान्छे काम लाग्छ मैले चाहिँ यो बुझेँ आएर चाहिँ होइन त्यही भएर मलाई उसको अझै बढी माया लाग्छ होइन मैले अर्को मेरो बहिनीलाई सोधेँ नि हुन्छ मैले अर्काको कुरा सुनेर यसो गरेन मन जाँदैन यसो गरेँ भन्दा त्यही टरो बनाउँदा नि मैले मेरो बहिनीलाई कराउँथेँ होइन ए मेरो मोबाइल फुटाल्दियो भन्दा नि मेरो छोरोलाई कराउँथेँ मैले हो कि नै भन् त भन्दा पुनरुको कोही छैन केही छैन बिचरा है भन्ने त त्यस्तो नहुने रहेछ क्या अनि म गर्छु पनि गरेको पनि छु मेरो सपना भने ऊ चाहिँ अब चाहिँ फाइनली चाहिँ केही होइन बरु विदेशै जाओस् भन्ने सपना चाहिँ छ क्या नेपालमा केही नै जाने विदेश अब नागरिकता लिन जानु छ है नागरिकता अब यस्तो कुनामा छ कि निकाल्दैन त झारी पन्छाउँदै पन्छाउँदा जानुपर्छ लिन जाने हो गएपछि जाने अब छोरा पनि ठुलो भइसक्यो अब छोराको भविष्यको लागि पनि जानै पर्यो बोनस कतै राखिदिएर होइन कतै राखेर त्यही नै बेटर हुन्छ जस्तो लाग्छ अनि त्यही हो गाइज अनि आज कुरा गर्न मन लाग्यो अनि यो अरू बेला त्यति बोल्दिनँ क्या यहीँ बरु बोलाएँ भने बोल्छ भिडियोमा पनि बोल्छ तर त्यसरी खुलेर भनिदिने के ठ्याक्कै बिना तपाईँले भन्छ नि मेगा के अरे मनिषा दिदीको के मेगा दिदीसँग मिले पनि बहिनी चाहिँ के अरे हिमेश दाईको जस्तो लाग्छ भनेर कमेन्ट गर्नुभएको थियो एकजनाले देखेको थिएँ क्या हो त अब भेनाजु भनेकै बाउसरा हो दाईसरा नै हो जे सोध्नु भयो राम्रै सोध्नु भयो नराम्रो चाहिँ नसोधिदिनु है साली भेना भनेर चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु मेरै हो मेरै बाउ नभए नि बाउको सट्टामा भेनाजुले गरिरहनु भएको छ बाउ नै हो मेरो त्यही त अनि त्यही हो अब अरू त भन्नु के छ त्यही नै हो मम्बुवाको धेरै याद आउँछ उसलाई नै आउँछ मलाई नै आउँछ आमा जस्तो बहिनी पनि हुँदैन आमा जस्तो दिदी पनि हुँदैन हो कि होइन जति आमाको लात अर्काको के अरे
काग भनेर उखानै छ त तर हामी अर्का त होइनौँ एउटै आमाबाटै जन्मेका छोरी हौँ होइन आमाले चाहिँ जन्म त दिनुभयो जन्म दिएर पनि जिम्मेवारी पुरा गर्न सकौँ भने क्या अलिकति पाँच छ वर्षको सात आठ वर्षसम्मको हेरिदिएको भए पनि अलिकति मनमै हुन्थ्यो अब आमालाई त मैले त खासै यादै छैन कस्तो हुनुहुन्छ कस्तो के तर बाबालाई देख्यो भने झ्याप्प हेर्दा भने चिन्न सक्दैन तर हेरिराख्यो भने बाबाको याद चाहिँ आउँछ याद मम्मी झन् कस्तो थियो यादै आउँदैन हेर्न मलाई पाउने आमा फोटो पनि थियो अरे फोटो पनि राखिदिनु पर्थ्यो त्यो फोटोले चाहिँ के गर्थ्यो र फोटोले चाहिँ त्यही केही बिराएको थिएन होला तर फोटो पनि च्यातेर फालिदिनु भयो के गर्नु फोटो राख्दै भए अहिले सम्झना हुन्थ्यो यस्तो रहेछ हाम्रो आमा भन्ने हुन्थ्यो त्यही भएर यस्तै छ फोटो राख्दै अब हुन्थ्यो होइन फोटो च्यातेर फाल्ने मान्छेको चाहिँ नाम चाहिँ नोटो पन तर उहाँलाई यसो हेर्नुभयो भने अलिकति मनमा खिन्न पनि भयो होला त्यो त उनीहरूले पो देखे हामीलाई चाहिँ अब हेर्न मन थियो नि त अब मामा घरमा मामाहरूलाई अनि त्यो दुई तिन तिनजना छेमाहरूलाई त आमा कस्तो छ दिदी कस्तो छ भनेर थाहै छैन अन्त हामी त के थाहा हुनु अब कान्छा मामा त अब कान्छा सानै नै हो कान्छा मामालाई थाहा कुरो हुँदैन अब ठुलमामालाई अब थाहा भएको कुरो ठुलमामा अब कस्तो दिदी कस्तो छ भनेर त अब पहिला त जमाना धेरै फोटो खिच्नु चलन पनि थिएन तर भएको फोटो चाहिँ राखिदिनु पर्थ्यो तर अब आमाले पनि मेरो माइत यहाँ हो यसरी बाउ आमा थियो मेरो दाजुभाइ छ भनेर एकचोटि सम्झेर आउनु पनि पर्ने थियो अब सम्झिनु पनि भएन क्या बित्नुभयो कि के हो थाहा छैन अब बितेरै होला नसम्झिनु भएको न त जस्तै हुन्थ्यो भने त सम्झिन्थ्यो पनि हामी यति रुन्छौँ कराउँछौँ आमा बाउको फोटो देखाउँछौँ भाइलाई चिन्नुपर्ने हो बाबालाई चिन्नुपर्ने हो होइन पनि बाबालाई त चिन्नुपर्ने हो हजुरबालाई चिन्नुपर्ने हो मिडियामा त्यत्रो फोटो देखाइ नै रहेको हो हामीले होइन अब मलाई नचिने भने न मनिषालाई चिन्ने हो कि भनेर यो आएपछि पनि हामीले अब दुनियाँको हामीले गरेर भेटिन्छ अब हाम्रै भेटिँदैन नभएरै त नभेट्ने भएन जस्तो लाग्छ जहाँसम्म मम्मी हुनुहुन्न मम्मी बाबै हुनुहुन्न जस्तो लाग्छ अनि मैले चाहिँ आजभन्दा केही वर्ष अगाडि एक वर्ष डेढ वर्ष अगाडि हो एउटा केटाले झापातिरबाट ऊ हालेको रहेछ क्या भिडियो अनि बाबा जस्तै लाग्यो होइन अनि मलाई कति भन्यो उहाँ कहाँ हुनुहुन्छ उहाँको नाम के हो भनेर यति म्यासेज गरेँ रिप्लाई नै गरेन क्या त्यस्तै लाग्यो क्या मलाई अनि मैले स्क्रिनसट पनि गरेँ तँ भेट्नुभन्दा अगाडि नै हो क्या दुई तिन वर्षै भयो होला कति गरेँ त्यो मान्छेले रिप्लाई नै दिएन म्यासेज पनि एकदम भाइरल थियो कि त्यो भिडियो दोस्ती दोस्ती भन्दै हालिराख्ने क्या मलाई अनि मैले मेरो कुरोलाई पनि भने बाबा यो फोटो र यो भिडियो सेम छ है यो मान्छे सेम लाग्यो भन्दा अँ पनि भन्नुभयो अब त्यति बेला डिप्रेसन हुनुहुन्थ्यो पुरा अब त्यतिखेर उपचार गरे भए त्यतिखेर औषधि बेलामा पाएको भए राम्रो हुनुहुन्थ्यो होला अब डिप्रेसनको कारणले गर्दाखेरि पनि बाबा त्यत्तिकै लापत्ता हुनुभयो होला मम्मी चाहिँ सम्झिनु पर्ने हो यस्तो ठाउँमा मेरो माइत थियो छोरीहरू थियो भनेर आगो भए नि हुन्थ्यो मम्मी चाहिँ बित्नुभयो कुरो गर्दा सबैले यस्तो ठाउँमा देखेर बितेको पनि भन्नुभयो खै बितेको नि भन्नुहुन्छ कोही कोहीले कोही कोही भन्नु अब यस्तो बादशामा कुलन पूजा हुन्छ अरे हाम्रो है कुलन पूजा हुँदाखेरि अब गएर ऊ गर्दाखेरि भन्छ सबै कुलनले ऊ गर्दाखेरि भन्छ न अब त्योपट्टि विश्वासै लाग्दैन क्या मलाई कतिजनाले हेराउँदा ऊ गर्दाखेरि कहिले पूर्व छ भन्छ कहिले कता छ भन्छ अब जुन भने माइत अब बुवाले त अब बिर्स अलिकति दिमाग भयो भने आमालाई त अब घरको याद माइतको याद त जसरी नै आउँछ घरको नानी माइतको याद त जसरी नै आउँछ नि त भए पनि अब त्यो सम्झेर माइत याद आमा जति वर्ष भयो हिँड्नु भएको त्यति वर्ष माइत पनि आउनु भएको होइन अरे कि अब ठुलो मामाहरूलाई त अब याद हुन्थ्यो होला देखे देखि त यो मेरो दिदी हो भन्ने हुन्थ्यो होइन श्रीमानको मायै नभए पनि त छोरीहरूको माया हुनुपर्थ्यो है छोरी एकचोटि भेट्छ नि मान्छेले कोहीले गए पनि भेट्छ होइन छोडेरै हिँड्यो पनि भेट्छ नि त्यो चाहिँ भएन अनि मन चाहिँ लास्ट क्वेसन है नानी तँलाई के लाग्छ हाम्रो मम्मी बाबा त्यस्तो मम्मी त्यस्तो नभइदिएको भए बाबा चाहिँ डिप्रेसन हुनुहुन्थेन होइन हुनुहुन्थेन किनकि बाबालाई धेरै पिटेको पनि हो क्या मान्छेहरूले टाउकोमा पिट्दाखेरि बाबा डिप्रेसन जानुको कारणले के हो क्या बाबा पिट्ने बा अनि रिसको झोकमा मान्छेलाई पिट्ने बुवाले
दिमाग ठीक दिमाग भएन अब कति चोटि जेलमा जानुभयो मान्छेलाई पिटेर पनि हजुरबार गएर निकाल्नु भयो त्यस्तै हो त्यो आधा पागल भएपछि त्यस्तै भयो दिमागले कामै गरिन्थेन त्यही एग्रेसिभनेस मेरो बाबाको है त्यही एग्रेसिभनेस चाहिँ ममा छ क्या बहिनी शान्त छ नि हजुरबा जत्तिकै शान्त छ होइन त्यही एग्रेसिभनेस त्यही चिच्याउन त्यही कराउन अनि त्यही डिप्रेसन मलाई हेरिडिटी पनि हुन्छ अरे होइन अनि यसले मलाई भन्थ्यो क्या पहिला सानी हुँदा भन्थ्यो त्यही 16-17 वर्षकी हुँदा दिदी धेरै टेन्सन नलिनु के दिदी धेरै टेन्सन त्यो तपाईँ पनि बुवा जस्तै फेरि पागल हुनु होला भन्थे अनि अब मलाई त्यो डिप्रेसन हुँदा चाहिँ उसकै याद आउँथ्यो क्या मलाई ए बहिनीले मलाई यसो भन्थे भन्दै म यस सरसँग पनि रुने गर्थेँ क्या मलाई त्यस्तै नै भयो भन्दै रुने गर्थेँ अनि घर परिवार राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो बाबा त्यस्तो मलाई पनि लाग्छ यसलाई जस्तो बुवा त्यस्तो नभएको भए घर परिवार राम्रो हुन्थ्यो किनकि आमा गए पनि बुवाले चाहिँ कमाउनुहुन्थ्यो क्या त्यो बेलाको मास्टर हो बुवा अब बुवाले घरमै बसेर हामीलाई घरमै स्कुल भन्न नगरे पनि घरमै बसेर पढाउनु भयो बुवाले अब म त कति कक्षामा के अरे एक दुई नपढिकन 81 पढ्या हो मलाई बुवाले पढाउने क्लासमा सँगै बसेको मलाई याद आउँछ बुवाले पढाउनुहुन्थ्यो अब त्यही हो अनि एउटाले गर्दा यत्रोजनाको भविष्य बिग्रियो सानोमा अब आमालाई पनि के दोष दिनु जन्म दिनुभयो जन्म नदिएको भयो यो संसार देखिनु पनि थिएन होला घरिघरि त्यस्तो लाग्छ घरिघरि रिस पनि उठ्छ नजन्माइरहेको भए दुःख पनि पाउनु थिएन जस्तो नि लाग्छ अब हाम्रै छोरीले हामीलाई कति माया लाग्छ नभए पनि हो कि होइन भन् त खोजी खोजी फोटो हेर्दैन नि त हेरिँदैन है भन् न त्यस्तै त खोइ हाम्रो त कहिले पनि त्यो भएन क्या त्यस्तो भयो अनि मलाई पनि लाग्छ यसलाई जस्तै छोरी एक छोरो एकछिन चुप लाग न मलाई पनि त्यस्तै लाग्छ क्या अब घर परिवार हाम्रो सँगै भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला सम्पत्तिको नाउँमा सम्पत्ति थियो होइन त मन्ज सबै कुरा त्यो बेलामा अब कस्तो लाग्छ क्या सबै थियो क्या मलाई पनि फिल हुन्छ त्यो कुराहरू है सबै कुराहरू थियो है अनि अब भएन भाग्यमा थिएन लेखेकै हाम्रो यस्तो थियो होइन अनि यस्तो हो फेरि मेरो बहिनीको राम्रो हुँदाखेरि मेरो बहिनीले पनि मलाई धेरै माया गरे हो उसको सधैँ यस्तो होइन अब अहिले आएर केही समय नमिलेर यस्तो हो पछि फेरि राम्रो हुन्छ त्यो को कतिखेर कहाँ पुग्छ कसैलाई थाहै हुँदैन म मेरै बहिनीको लुगा लाएर ठुली हुँदा ब्याचलर पढ्दा पनि सेकेन्ड इयर थर्ड इयर पढ्दा नि नानी यो लगाउनु ए लाउनु यो प्यान्ट पनि म लाउँदिनँ गाह्रो भनेर दिन्थेँ होइन उसँग पैसा हुँदा गर्दाखेरि उसको म लाएर हुर्क्या हो अहिले उसले मेरो लाएर हुर्किन्छे अथवा मैले दिएर हुर्किन्छे अथवा आफैले गरेछ मैले दिन पनि केही परेको नि छैन र अर्को परिवेश भनेको तपाईँलाई के लाग्छ भने गाउँमा हुर्केको मान्छे र हामी अलिकति बजारमा बसेको मान्छेमा भिन्नता भइहाल्छ क्या हामी अलि नक्कली हुन्छ चटक चुटुक हुन्छ नि अब गाउँघरमा बसेको मान्छेहरू उनीहरू आफ्नै प्रकारको हुन्छ क्या त्यो हामी जस्तो नक्कल पार्न ढक्क गर्न पनि जान्दैन नर्मल सिम्पल हुन्छ क्या नकल पार्ने बेला पनि एउटा आउँदो रहेछ क्या नकल पार्ने बेला पनि थियो एकछिन त एकचोटि त अझ त अल्छी लाग्छ हो दसैँमा के लाउँछस् बहिनी भन्दा हाफ कट्टु भन्ने बेला पनि थियो होइन नि अन्त त्यस्तो हो नि त अब म त पहिल्यैदेखि यतै हुर्केँ ऊ गाउँ गाउँमै हुर्केँ होइन त्यो पनि होला आफ्नो ठाउँमा आफ्नो केही टेन्सनहरू होला उसलाई होइन त्यही भएर त्यस्तै हो गन्थन जति गरे पनि सकिँदैन आजलाई टाटा बाई बाई भोलि भोलि भेटौँ त्यस्तै हो ड्याडीको गुड चाहिँ मलाई ममा छ क्या डिप्रेसन मलाई नै छ म नै बा जस्तो छु एउटा यस्तो छ यो ठुलो छ हो नि मेरो यहाँ हो कि नै भन् त यो सानो छ कि मेरो यहाँ हेर्नु न अहिले हेर्दा पनि मेरो बाबाको पनि एउटा ठुलो एउटा सानो थियो बाबा जस्तै नै छु म बाबा र मेरो ठुलो मामा मिस छु होइन अनि त्यसपछि म ड्याडी जस्तै छु म पनि मान्छे पऱ्यो भने म पनि त्यही खुकुरी सुकुरी बोकेर मारेर जेलतिर जाउँ जस्तै हुन्छ मलाई पनि हुन्छ है फेरि मैले माया गरेँ मेरै बाउ जस्तो हो मेरो आमाको लागि मेरो ड्याडी बोलाउनु भने हो त्यस्तै हो म मान्छे माया गरेँ भने म पागलपन्थी भन्छ नि त्यस्तै माया गर्छु के
त्यही त्यस्तै छ मेरो पनि बानी सानी बहिनी सानी भयो मलाई सम्झाउ कि बाउ जस्तै पागल हुनु होला दिदी भनेर भन्थ्यो अनि यति सोचे कि मैले जति कराए पनि जति कराए नि मुख नफर्काउने बहिनी हो फेरि मेरो पछाडि चाहिँ मलाई के भन्छ भन्थ्यो होला भन्यो छुच्ची यताउति तर यसले मुख चाहिँ कहिले फर्काउँदिन थियो कहिले नि नाइ भन्दै नमस्ते भोलि भेटौँला होइन भन्छ टाटा बाई बाई भोलि भेटौँला भन्नु न भोलि भेटौँला नमस्ते कमेन्ट नगरिदिनु होला नमस्ते भन्न नमस्ते मेरो बारेमा केही भन्दैन नानी म छुच्ची छु तर म माया भन्दैन होइन म छुच्ची छु तर म माया गरिदिनु माया त सबैलाई गर्नुहुन्छ होइन सबैलाई नगर्ने भयो अब मुखको छुच्ची भए पनि मनको छुचो चाहिँ हुनुहुन्न नि त छैन नि मुख त जसले छुचो त भइहाल्छ नि अलिअलि छुचो त हुनै पर्छ मुखको छुचो हुनेले माया पनि त गर्छ नि त फेरि मेरो अमा दिदी पनि त्यस्तै हुनुहुन्छ क्या एकजना ठुलो दिदी अलिकति मुख चाहिँ प्याच्छ भन्नुहुन्छ तर माया चाहिँ एकदम आइछ भन्ने होइन फेरि एकैछिनमा हो देख्यौ हामी उस्तै छौँ अमाजु दिदी पनि दिदी पनि ल धन्यवाद वालेकुम सलाम